माझी बस्तीबाट नायिका सोहिता खड्काले हात झिकेको र माझी बस्तीको लागि आएको जति पनि रकम रहेको छ त्यो विलासी जीवन जिउनको लागि खर्च गरेको भन्ने खबरहरू सार्वजनिक भएको समयमा नायिका सोहिता खड्काले लेखेकी छिन् एउटा लामो स्टाटस र आफू जुत्ताको माला लगाएर माझी बस्ती परिक्रमा गर्नको लागि तयार रहेको पनि सोहिता खड्काले बताएकी छन्। आजको हिट नेपालमा हामी सोहिता खड्काको यो विषयको बारेमा कुराकानी गर्दैछौँ। नायिका सोहिता खड्काले लामो समयपछि मुख खोलेकी छन्। विशेष गरी आफ्नो विवाहमा करोडौँ खर्च गर्ने तर माझी बस्तीको लागि पैसा भएन भन्दै हात फिजाउने भन्दै सोहिता खड्कामाथि आलोचना भइरहेको समयमा नायिका सोहिता खड्काले लेखेको एउटा स्टाटसको बारेमा आज कुराकानी गरौँ र सोहिताले माझी बस्तीको बारेमा यथार्थ र भ्रमको बारेमा कुराकानी गरेकी छन्। दर्शकबिन, अहिलेका केही दिनहरूमा निर्माणाधीन माझी बस्ती र सोहिताश्री फाउन्डेसनलाई जोडेर केही मिडिया मार्फत भ्रामक समाचारहरू सम्प्रेषण भइरहेका छन्। सोहिताले माझी बस्तीबाट हात झिकिन् शीर्षकका ती भ्रामक समाचारहरूसँगै माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पार्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषित भइरहेका छन्। यसरी प्रकाशित र प्रसारित यी समाचारहरूको सत्यता र यथार्थलाई यहाँहरू सामु प्रष्ट पार्न चाहन्छु। 3 वर्ष अगाडि माझी बस्ती निर्माणको लागि अगुवाई गर्ने जिम्मेवारीलाई आफ्नो काँधमा बोक्ने साहस गरिरहँदा त्यो बेलामा मेरो अगाडि र पछाडि मलाई सहयोग गर्नेहरूको लर्को थिएन, न त मसँग प्रस्तुत धन नै थियो। यो त केवल आत्मविश्वास अनि साहस मात्र थियो। भूकम्पले छेदविच्छेद भएको माझी बस्तीलाई सम्बन्धित सरकारी निकायहरू लगायत मनकारी दाताहरूसँग जोडिदिने एउटा कडीको रूपमा आफूले भूमिका निर्वाह गर्न सके मात्र पनि एउटा शान्त र स्वर्गीय बस्ती ठडिन सक्छ भन्ने आत्मविश्वासले घचघचाएको थियो मलाई। त्यसकै परिणामस्वरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, बागमती प्रदेश सरकार लगायतका सरकारी निकाय र विभिन्न बैंकिङ संस्था, मनकारी दाता तथा शुभेच्छुकहरूको हातेमालोले आज एउटा सुन्दर बस्ती निर्माण कार्य अन्तिम अवस्थामा पुगिसकेको छ। भूकम्पले भत्ताभुङ्ग भएको र उदास र उदेक लाग्दो त्यो अवस्थाबाट एउटा सुन्दर, शान्त र मनमोहक बस्तीको रूपमा यो माझी बस्तीले आफ्नो स्वरूप धारणा गरिसक्दाको अन्तिम अवस्थामा आएर सोहिताले माझी बस्तीबाट हात उठाइन् भन्ने भ्रामक समाचार आउनु आफैमा हास्यास्पद छ। मैले यसलाई माझी बस्ती र म बीचको भावनात्मक सम्बन्धलाई चुडाल्न खोज्ने कुटिल चालको रूपमा लिएको छु। माझी बस्तीभित्रका केही व्यक्तिहरूलाई क्यामेरा अगाडि उभ्याएर सोहिताले भूकम्पबाट ढलेको बस्तीलाई उठाएर महापाप गरिछ भन्ने सन्देश प्रवाह गर्न खोजिनुलाई मैले अनौठो रूपमा लिएकी छैन, किनकि राम्रोभित्र नराम्रो खोतल्ने हाम्रो संस्कार नै हो। 53 घरधुरीभित्र बस्ने 322 जना जनसङ्ख्या मध्येबाट केही सीमित व्यक्तिलाई क्यामेरा अगाडि उभ्याएर मलाई दोषी साबित गर्न खोजिँदै गरेको सत्यलाई मैले बुझेकी छु। माझी बस्तीभित्रै रहेर पनि बस्ती निर्माणको कार्यमा असहयोग गर्ने, विभिन्न कृत्रिम समस्याहरू खडा गरेर अगुवा युवाहरूलाई हतोत्साहित गर्ने अनि टोलका सबै मान्छेले मेहनतको पसिना चुहाउँदै गर्दा इट्टाको एउटा टुक्रा समेत नबोक्ने 2-4 व्यक्तिहरूलाई छानी अन्तर्वार्ता लिएर एकीकृत बस्ती विकासको कार्यलाई थकाउने, गलाउने र असफल बनाउने प्रयासहरू हुँदैछन्। यसलाई माझी टोलका अधिकांश व्यक्तिहरूले पनि राम्ररी बुझेका छन्। नपत्याए बस्ती निर्माणको काममा अहोरात्र खटिने स्थानीय युवाहरूको जमातलाई सोद्धा हुन्छ। मैले सोहिताश्री फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताएको प्रतिक्रियाहरू पनि देखेको छु। तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको मालासहित कालो मोसो दलेर माझी बस्ती परिक्रमा गर्न तयार छु। तर फाउन्डेसनले कुन तरिका र कस्तो प्रक्रियामा काम गरिरहेको छ त्यसको बारेमा झिनो जानकारी समेत नलिई एक्लै रूपमा आरोप लगाउनु कत्तिको जायज हो। यही आरोपलाई झुटो साबित गर्नको निमित्त म यथाशीघ्र प्रेस मिट आयोजना गर्नेछु र मलाई खेद्ने, लखेट्ने र विचलित तुल्याउने खेलको सप्रमाण पर्दाफास गर्दैछु। हिजो माझी बस्तीले आर्थिक अभाव झेलेर निर्माणको काम रोकिँदै गर्दा चुइक्क समेत नबोल्नेहरू अहिले त मतिर फर्केर प्रश्न गर्दैछन्, तैँले त्यो बस्तीमा के योगदान गरिस्? मैले बस्ती निर्माणको काम रोकिँदै गर्दा व्यक्तिगत रूपमा 32 लाख दिएर काम सुचारू गरेको छु। विभिन्न दाताले घर बाहेकका पूर्वाधार निर्माणको लागि प्रदान गर्नुभएको आर्थिक सहयोगलाई पनि रिस्क लिएरै उपभोक्ता समितिको खाता मार्फत घर निर्माणका कार्यमा उपलब्ध गराएको छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत माझी टोललाई बजेट मिलाउन प्रपोजलको फाइल बोकेर 100औं पटक सिंहदरबार धाएको छु। कयौं मिटिङ र झन्झटिलो कागजी प्रक्रिया पश्चात मात्र माझी टोलमा सहयोगहरू पुगेको हो। बस्ती निर्माण क्रममा आएका कयौं बाधाहरूसँग नडराई अनि हरेस नखाई जुधेको छु। जीवनमा कसैसँग हात फिजाएर भिख नमाग्ने प्रण गरेकी मैले माझी टोलको लागि हात फैलाएको छु, सहयोगको अपिल गरेको छु। तर आजका दिनसम्म कोही कसैलाई जबरजस्ती सहयोग गर्नको लागि मैले आग्रह गरेको छैन। मैले दाताहरूलाई मेरो फाउन्डेसनको खातामा पैसा आउनुपर्छ भनेर कहिले पनि भनेकी छैन। माझी टोलकै उपभोक्ता समिति मार्फत डाइरेक्ट सहयोग गर्न अपिल गरेको छु। विश्वास छैन भने स्थानीय उपभोक्ताहरूको बैंक खाता र हाम्रो बैंक खाता केलाएर हेर्दा हुन्छ। हाम्रो खातामा लाखको कारोबार भएको देखिएला, तर उपभोक्ता समितिको खातामा करोडौँको कारोबार भएको देखिन्छ। यो परियोजना माझी टोललाई जबरजस्ती लादिएको परियोजना होइन भन्ने बुझ्नलाई स्थानीय उपभोक्ता समितिसँग भलाकुसारी गर्नुपर्ने हुन्छ। बस्ती निर्माण
पूर्व नै 8वटा घरको डिजाइनहरू मध्येबाट हालको डिजाइन रोज्ने स्थानीयवासी नै हुन्। नेपाल सरकारबाट भूकम्प पीडितले अनुदान स्वरूप पाउने 3 लाख रुपियाँ भित्रैबाट बन्ने घरको डिजाइन पनि नदेखाएको होइन, तर त्यो रकममा बन्ने घर अति नै सानो हुने र आकर्षक नदेखिने भन्दा स्थानीयवासीहरूकै सहमतिमा हालको घरको डिजाइन तयार गरिएको हो। तर घर निर्माणको लागि प्राविधिकले तयार गरेको अनुमानित लागत रु 8,85,000 थियो। केही दाताहरूले ढोका लगायत जस्ता पातो सहयोग गर्ने प्रतिबद्धता दिएर अनुरूप सो सामग्रीको मूल्य कटाएर 7 लाख मूल्य बनाउन सकिन्छ भनी अन्तिम लागत मूल्य निर्धारण गर्ने पनि स्थानीयवासी नै हुन्। सरकारी अनुदान बाहेक अन्य अपुग रकम र 4 लाख ऋण स्वरूप लक्ष्मी बैंकबाट लिने भनेर साझा सहमति जुटाउने पनि स्थानीय उपभोक्ता समिति नै हुन्। याद रहोस्, सरकारी अनुदान प्राप्त गरेका उपभोक्ताहरूलाई घर निर्माणको कार्यमा कुनै पनि संस्थाले आर्थिक सहयोग गर्न नपाउने प्रावधान छ। अत यही प्रावधानलाई मध्यनजर गरी घर निर्माणको कार्यमा फाउन्डेसनको तर्फबाट जग्गा सम्झाउने, प्राविधिक सहयोग गर्ने लगायतका निर्माणको लागि आवश्यक इक्विपमेन्ट तथा औजारहरू सहयोग गर्ने पनि पूर्व सहमति भएकै हो। घरबाहेक नयाँ पूर्वाधारहरू जस्तै बाटो, नाला, सामुदायिक भवन, भाल बगैँचा, स्वागतद्वार, वाटर फाउन्टेन र सेफ्टी ट्याङ्की निर्माणको कार्यमा पनि स्थानीय जनताको आर्थिक सहयोग नलाग्ने गरी सोहिताश्री फाउन्डेसनले विभिन्न निकायहरूसँग आवश्यक समन्वय गर्दै स्रोत जुटाउने भन्ने कुरा सहमति जुटेकै हो। आदरणीय दर्शकबिन, यतिखेर माझी बस्ती टोलमा इटा र सिमेन्ट जडित भौतिक पूर्वाधार मात्र बनेका छैनन्। बस्ती बन्दै गर्दा मानसिक रूपमा नै सशक्त बन्दै गएका स्थानीयवासीहरूले आफूमा आएको मानसिक र भौतिक विकासको मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। बनाएको घर भत्किन्छ, तर मानसिक सशक्तिकरण कहिले भत्किँदैन। अन्त बन्दै गरेको माझी बस्तीलाई सम्पन्न गर्नु मेरो धर्म अनि कर्म हो। मैले अपिल गरेको आर्थिक सहयोग नजुटे पनि त्यो बस्तीलाई सम्पन्न गर्ने जिम्मेवारी मेरो नै हो। म मेरो जिम्मेवारीबाट विमुख हुने छैन। माझी टोलबाट हाजिकी भन्नेहरूलाई म एउटै सन्देश प्रवाह गर्न चाहन्छु, जबसम्म मेरो श्वास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन। मेरो अन्तिम इच्छा, म मर्दा मेरो लासको चित्त पनि माझी बस्तीको आँगनमा रहेको इन्द्रावती बगरमा बगाइयोस् र मेरो अन्त्येष्टि त्यहीँ गरियोस्। उही तपाईँकी छोरी चेली सोहिता खड्का भन्दै नायिका सोहिता खड्काले स्टाटस लेखेकी छन्। दर्शकबिन, र तपाईँ जानकारी गरौँ, सोहिता खड्काले यदि माझी बस्तीको लागि उठाएको रकम आफूले विलासी जीवनमा खर्च गरेको भए आफूलाई जुत्ताको माला लगाएर माझी बस्ती नै घुमाउन र कालो मुसो ढल्न पनि आग्रह गरेकी छन्। तर त्यसको लागि प्रमाणित गर्न पनि सोहिता खड्काले आग्रह गरेकी छन्। र नायिका सोहिता खड्काले लामो स्टाटस लेख्दै माझी बस्ती निर्माणमा भएका दुःखहरू, माझी बस्ती निर्माणमा आफूले गरेका योगदानहरू र माझी बस्तीबाट आफूले हात नझिकेको पनि स्पष्ट पार्न चाहेकी छन्। पछिल्लो समयमा नायिका सोहिता खड्काले माझी बस्तीबाट हात झिकेको र माझी बस्तीको लागि आएको रकम विलासी जीवन बिताउनको लागि खर्च गरेको भन्ने खालका समाचारहरू सार्वजनिक भएपछि उनले यो स्टाटस लेखेकी हुन् र चाँडै नै प्रेस मिट गर्दै उनले जानकारी पनि गराउने बताएकी छन्। दर्शकबिन, तपाईँले सोहिता खड्काको स्टाटस सुनिसकेपछि तपाईँलाई के लाग्छ? सोहिता खड्का साँचो बोल्दैछिन् या सोहिता खड्का झुटो बोल्दैछिन्? या सोहिता खड्काले जुन कुराहरू लेखेकी छन् त्यो कुराहरू तपाईँलाई, उनले जुन कुराहरू यहाँ व्यक्त गरेकी छन् त्यो कुराहरू व्यक्त गरेपछि तपाईँको बारेमा यदि सोहिता खड्काको नकारात्मक धारणा थियो भने त्यो परिवर्तन भयो कि भएन? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको च्यानलबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।